Ye malika ko ma sach prati gyo mali huncha prati mali ji hajur tapara ne pani bas swad garna chahanchu hajur dhanyabad aba hami desh bhari ko chunavi mahol ko barema chhalpal garireka chhau tapai gulmi kshetra number 1 bata umedwari diera chunavi maidan ma huncha tya ko awastha ke cha pahila bataunus राम्रो छ म जनताको बिचमा निरन्तर संवादमा छु अन्तर्क्रियामा छु भेटघाटमा छु उहाँहरूको माया उहाँहरूका आशीर्वाद लिएर अगाडि बढिरहेको छु उहाँहरूका विभिन्न सुझावहरू छन् ती सुझावहरूलाई ग्रहण गरेर म निर्वाचन अभियानमा होमिएको छु अब एजेन्डा के छ तपाईँ जनताको बिचमा जाँदाखेरि जनता के भन्छन् जनताको चाहना अनुसार त्यहाँ विकास समृद्धि आर्थिक कान्ति सम्पन्नता गुल्मीका जनताको समस्या शिक्षा स्वास्थ्य पूर्वाधार सडक विस्तारमा तपाईँले के गरिरहनु भएको छ त मुख्यतया यसचोटि जस्तो विगतमा हामीले निर्वाचन लड्दा पूर्वाधारका कुराहरू सडक खानेपानी विद्यालय भवनहरू हस्पिटलहरू मुख्य प्राथमिकतामा देखिन्थे यसचोटि जनताले चाहिँ खास गरेर सर्भिस डेलिभरी समयमा हुने कुरा र रोजगारीका कुराहरूलाई बढी महत्त्व दिनुभएको छ विगत लामो समयदेखि हामीले जुन मात्रामा आर्थिक गतिविधिहरूलाई अगाडि बढाउनु पर्थ्यो मुलुकको औद्योगिकरण र त्यसले देशैभित्र रोजगारीका सिर्जनाहरू जसरी गर्नुपर्थ्यो त्यसले युवाहरूलाई जसरी देशभित्रै अवसरहरू उपलब्ध गराउनु पर्थ्यो अब हिजो सशस्त्र द्वन्द्वका कारणले हिजोका कतिपय सरकारहरूले लिएका निजीकरणका कारण विभिन्न भएका उद्योग धन्दाहरू पनि बन्द भएका कारणले देशभित्र रोजगारीका अवसरहरू एकदमै कम भयो त्यसले गर्दा युवा बेरोजगारी एउटा ठुलो समस्या छ त्यसो भएको हुनाले अहिले बढी प्राथमिकतामा हामीले तल जनताहरूसँग छलफल गर्दाखेरि देशभित्रै रोजगारीका अवसरहरू सिर्जना हुनु पर्यो मुलुक आर्थिक रूपले आत्मनिर्भर हुनु पर्यो हामीले उत्पादन गरेका वस्तुहरूले उचित बजार मूल्य पाउनु पर्यो बजारको व्यवस्थाहरू गरिनु पर्यो र राज्यले दिने जे जति सुविधाहरू छन् ती छिटो छरितो र झन्झट रहित हुनु पर्यो अर्थात् सुशासन हुनु पर्यो यी कुराहरूलाई बढी महत्त्व दिइरहनु भएको छ मतदाताहरूले त्यस्तै अब हाम्रो सार्वजनिक विद्यालयको गुणस्तर सुधार पनि त्यत्तिकै एउटा प्राथमिकतामा छ र हामीले हाम्रा कार्यक्रमहरूमा हाम्रा प्रतिबद्धताहरू मात्रै यो विषयलाई त्यसै गरी पड्केर अगाडि बढिरहेका छौँ अब जनताका धेरै समस्याहरू छन् तपाईँले राम्रोसँग हेर्नु भएको छ गुल्मीका जनताहरू पनि रोजगारीको समस्याबाट धेरै पीडामा छन् र धेरै मान्छेहरू वैदेशिक रोजगारीको लागि विदेशमा गएका छन् तथ्याङ्कहरू बाहिर आइरहेको छ मैले पनि त्यहाँको जनताहरूसँग कुरा गर्दाखेरि उनीहरूले तथ्याङ्क मलाई दिइरहेका छन् तर विकासको कुरा गर्दाखेरि प्रजातन्त्र आयो लोकतन्त्र आयो सँगै लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ तर गुल्मीको विकास जस्ताको तस्तै छ नि त 30 वर्ष अघि र अहिलेमा के फरक छ त यो त एकदमै दिउँसै रात पार्ने कुरा गर्नुभयो ऋषिजी यस्तो गलत सूचना दिनुहुन्न मिडियाबाट तपाईँ गुल्मी कतिचोटि आउनु भएको छ गुल्मी कति हेर्नु भएको छ गुल्मीलाई कति चिन्नु भएको छ त्यो मलाई थाहा छैन म तपाईँसँग दावा गर्छु तपाईँ धादिङबाट आएको धादिङको मान्छे दार्जिलिङ जिल्ला काठमाडौँसँग जोडिएको छ त्यहाँ पृथ्वी राजमार्ग र राजमार्गले चिरेर गएको 50 वर्ष हुन लाग्यो होला म तपाईँसँग धेरै कुराहरूमा तुलना गर्न पनि सक्छु दार्जिलिङको विकास र गुल्मीको विकास त्यस अर्थमा तपाईँले यो भन्नुभएको कुरा त एकदमै गलत कुरा हो गुल्मी पूर्वाधारको विकासले को हिसाबले भन्यो भने एकदमै फड्को मारेर अगाडि बढिरहेको छ यही आजभन्दा 5 वर्ष अगाडिसम्म कुनै राष्ट्रिय राजमार्गबाट नजोडिएको गुल्मी जिल्ला आज मदन मण्डारी राष्ट्रिय राजमार्ग कालीगण्डकी करिडोर लगायतका विभिन्न राष्ट्रिय राजमार्गहरूबाट जोडिएको छ कुनै एउटा यस्तो वडा छैन जहाँ सडक सञ्जाल नपुगेको होस् कुनै एउटा यस्तो घर छैन जहाँ बिजुली बत्ती नपुगेको होस् कुनै एउटा घर छैन जहाँ चाहिँ खानेपानी नपुगेको होस् केही सीमित बस्तीहरू होलान् जहाँ खानेपानी योजनाहरू निर्माणाधीन छन् ती 1-1.5 वर्षभित्र सम्पन्न हुन्छन् हामीले खानेपानी बिजुली सडक जस्ता आधारभूत आवश्यकताहरू पुरा गरेका छौँ हाम्रा 11 पालिकामा 15 बेडको र जिल्ला सदरमुकाममा 50 बेडको गरेर हस्पिटलहरू एकदमै अत्याधुनिक हस्पिटलहरू निर्माण भइरहेका छन् खर्का छानाहरू स्थापन गरेर हामीले विपन्न नागरिकहरूलाई जस्ताको छाना टिनको छानाबाट अगाडि बढाएका छौँ त्यस कारणले यो कहाँबाट सूचना पाउनुभयो तपाईँले यस्तो कुरा कि गुल्मीको विकास जहाँको चाहिँ छ भन्ने कुरा एकदमै गलत कुरा हो त्यसमा पूर्वधारमा फड्को मारेछ भन्नुभयो तर शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा अझै पनि काँचुली फेरिन नि त त्यो एउटा राष्ट्रिय समस्या पनि हो हामी प्रतिवर्ष हाम्रा झन्डै 1 लाख विद्यार्थीहरू
नन अब्जेक्सन लेटर एमएससी लिन्छन्, विदेशमा जानका निम्ति ठुलो एउटा लाइन लाग्छ, अन्त धेरै विद्यार्थीहरू उच्च शिक्षाका लागि बाहिर जानुपर्ने बाध्यतामा छन्। त्यसका लागि हामीले हाम्रो देशको त्रिभुवन विश्वविद्यालय लगायतका विद्यालयहरू कलेजहरूको गुणस्तर सुधार गर्ने र त्योभन्दा बढ्ता हाम्रो माध्यमिक तहकै शिक्षालाई कसरी राम्रो गर्ने, खास गरेर यो दुई थरी शिक्षाको जुन एउटा समस्या छ प्राइभेट स्कुलहरूमा अब तुलनात्मक रूपमा अलिक गुण राम्रो हुने तर त्यो साथै महँगो खर्चिलो र सर्वसाधारण नागरिकको पहुँचभन्दा बाहिर हुने तर सार्वजनिक विद्यालयहरूको क्वालिटी चाहिँ कमजोर हुने यो एउटा राष्ट्रिय समस्या हो। यो राष्ट्रिय समस्या समाधानका लागि पनि मैले धेरै मिहिनेत गरेको छु। हामीले विदेशमा बस्नुभएका हाम्रा भौतिक डायस्पोराहरूलाई नेपालबाट अमेरिका लगायत विभिन्न मुलुकहरूमा उच्च शिक्षा विश्वविद्यालय लगायतका उहाँमा उच्च शिक्षा हासिल गरिरहेका साथीहरूसँग जोडेर उहाँहरूको अनुभव र उहाँहरूको ज्ञानलाई समेत यहाँको विद्यालय शिक्षा सुधारमा लगाउनका निम्ति हामीले ब्रेन गेन इनिसिएटिभ भनेर एउटा नयाँ अभियान गरेका छौँ। प्रत्येक विद्यालयलाई आइसिटीबाट जोड्ने, उहाँहरूका वेबसाइटहरू बनाउने, उहाँहरू त्यहाँ गुणस्तरीय र आधुनिक प्रविधिले शिक्षा दिने सन्दर्भमा हामीले त्यसमा पनि प्रयासहरू गरिरहेका छौँ र बिस्तारै त्यसमा सुधार भइरहेको छ। तर यति हुनाहुँदै पनि हामीले स्वीकार गर्नै पर्छ यो एउटा राष्ट्रिय समस्या हो कि हामीले सार्वजनिक विद्यालयको गुणस्तरलाई जसरी सुधार गर्नुपर्ने हो, सर्वसाधारण नागरिकका सन्तानहरूले पढ्ने हाम्रा विद्यालयहरूमा जुन लेभलको एउटा गुणस्तर सुधार हुनुपर्ने हो त्यो पनि अझ हामीले धेरै कामहरू गर्न बाँकी छ यस मामलामा। होइन, गुल्मीको कुरा गर्दा, गुल्मी क्षेत्रमा एकको कुरा गर्दा, तपाईँ र डाक्टर चन्द्र भण्डारीको बिचमा प्रतिस्पर्धा हुँदैछ, पाँच दलीय गठबन्धनको उम्मेदवार र एमालेको तपाईँ उम्मेदवार, एक आपसमा तपाईँको सम्बन्ध के हुन्छ जनताको बिचमा जाँदाखेरि? होइन, व्यक्तिगत रूपमा त हामी एकदमै हार्दिक सम्बन्ध छ, मिल्ने साथी छौँ, त्यसमा केही कुरा भएन। तर उहाँको पार्टीले, उहाँहरूले समग्र रूपमा जुन बाटो लिनुभएको छ त्यो सर्वथा गलत हो। नेपाली कङ्ग्रेस जस्तो कुनै बेला दुई तिहाई बहुमत प्राप्त गरेको पार्टी, कुनै बेला एकल बहुमत हासिल गरेको 15 सालमा दुई तिहाई र 48 र 56मा चाहिँ एक्लै लडेर एकल बहुमत हासिल गरेको पार्टी आज 5-5 दल 6-6 दलको बैशाखी टेकेर हिँड्नुपर्ने अवस्थामा पुगेको छ भनेदेखि मेरो विजय त उहाँहरूको त्यो गठबन्धन र एक्लै लड्न नसक्ने स्थितिले नै स्वतः चाहिँ मेरो विजय त सुनिश्चित भएको छ, नेकपा एमाले सुनिश्चित भएको छ। प्रतिस्पर्धा हुनुहुन्छ नि त तपाईँहरू दुवै, अब प्रतिनिधि सभालाई चाहिने मान्छे हो नि तपाईँहरू, परिस्थितिले त्यस्तो भन्दा व्यक्तिगत रूपमा मेरो उहाँप्रति सल्लाह छ, तर अब फरक विचारधारा फरक राजनीतिक बाटो लिइसकेपछि प्रतिस्पर्धा हुनु स्वाभाविक हो। प्रतिस्पर्धालाई स्वस्थ मर्यादित बनाउने प्रयास मर्यादित नै हुन्छ। तर नेपाली कङ्ग्रेसले बाटो बिरायो, नेपाली कङ्ग्रेसले आफूलाई जुन ढङ्गले आज नेपाली कङ्ग्रेस आफ्नो एजेन्डा समेत सँगै लिएर जान सक्ने, आफ्नो जनताको बिचमा जान सक्ने अवस्थामा छैन, देशका आधाभन्दा बढी निर्वाचन क्षेत्र उसले हापेको छ, होइन, अरू पार्टीहरूलाई दिएको छ, भनेपछि कङ्ग्रेस जुन बाटोमा हिँडिरहेको छ त्यो पार्टीको प्रतिनिधिको हैसियतले उहाँले भनौँ न उहाँप्रतिको जनताका ती टिप्पणीहरूसँग मात्रै त जान चाहिँ म हाम्रा एजेन्डाहरू लिएर जनताको बिचमा गइरहेको छु र जनताको माया, विश्वास, समर्थन प्राप्त गरिरहेको छु। अब केन्द्रीय राजनीति कुरा, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली घोषणा पत्र लेख्न व्यस्त हुनुहुन्छ, तामझाम साथ एउटा रिसोर्टमा बसेर उहाँले घोषणा पत्र तयार पारिरहनु भएको छ, घोषणा पत्रमा के के आउँदैछ बताउनुहोस्। होइन, तामझाम भनेको के रिसिजी, तामझाम भनेको के, पहिला मलाई त्यो बताइदिनु त। एकान्तमा बस्नु, अलिकति विचार मन्थन गर्नु त्यो त राम्रो कुरा होला नि, तामझाम भन्या त बाजा बजाउनु, जेलीमेली गर्नु, ए हामीले चाहिँ घोषणा पत्र लेख्दैछौँ, लौ आओ मिडिया हो फोटो खिच भन्ने, त्यहाँ नाचगान गर्ने के होला, त्यो मिलेन, तपाईँको तामझाम भन्ने शब्द नै मिलेन। हामीले बडो गम्भीरताका साथ घोषणा पत्र बनाउँदैछौँ। यो घोषणा पत्रमा समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो लक्ष्य हासिल गर्ने हाम्रा विभिन्न क्षेत्रका हाम्रा उपायहरू, हाम्रा बाटोहरू, हाम्रो सङ्कल्पहरू त्यसमा प्रतिबिम्बित हुन्छन्। यो यसपटकको घोषणा पत्रमा हामीले मुख्यतया हाम्रो कमजोर भन्दै गराइएको, पछिल्लो समय एकदमै विचलित बनाइएको हाम्रो राष्ट्रिय स्वाधीनताको प्रश्न, राष्ट्रिय हितको प्रश्नलाई दृढतापूर्वक उम्ल्याउँदै राष्ट्रिय स्वाभिमानलाई, राष्ट्रिय हितको रक्षालाई उच्च प्राथमिकतामा राखेका छौँ। दोस्रो, लोकतन्त्रको रक्षा,
लोकतन्त्रलाई खालि प्रान्तमा एकचोटि भोट हाल्न पाउने अधिकार मात्रै होइन कि त्यो लोकतन्त्रले डेलिभरी दिन सकोस्, त्यो लोकतन्त्र मार्फत जनताका समस्याहरू समाधान हुन सकुन्, त्यो ढङ्गले लोकतन्त्रको सुदृढीकरणको विषय र समृद्धिको जुन यात्रा जुन बाटो अहिले अवरुद्ध गरिएको छ, जहाँ हिजोको सरकार हुँदा प्रत्येक दिन केही न केही नयाँ कामहरू कि त उद्घाटन हुन्थ्यो कि त शिलान्यास हुन्थ्यो, त्यति बेला रोकिएका बिउहरू अस्ति मैले हेर्दै थिएँ, सुनकोशी मरिन डाइभर्सनको कामहरू सुरु हुँदै गएको, त्यसको विशाल एउटा संरचना बन्दै गरेको, हिजो हामीले ती कामहरू सुरु गरेका थियौँ, पुनर्निर्माणका त्यत्र धेरै कामहरू गरिएका थिए, यी आज सबै ठप्प जस्तो भएका छन्, त्यसबाट त्यो समृद्धिको यात्रालाई निरन्तरता दिने र सुशासन यी मुख्य कुरामा फोकस गरेर हाम्रो घोषणापत्र आउँछ र केही कार्यक्रमहरू हामीले यस्ता ल्याउँछौँ जसले हामीलाई तपाईँहरूले नाप्न सक्नुहुन्छ, तपाईँले यो यो काम भन्नुभएको थियो प्रतिदिन अथवा प्रति महिना प्रति वर्ष यो मामलामा कति प्रगति भएर पाँच वर्ष नेकपा एमाले सरकार चलायो भने देश कहाँ पुग्छ भन्ने कुराको एउटा स्पष्ट खाकासहितको हाम्रो घोषणापत्र सार्वजनिक हुन्छ। अब तपाईँले घोषणापत्र सार्वजनिक गर्दै हुन्छ, जनताको समस्याको बारेमा अथवा देश विकासको कुरा गर्दाखेरि विगतमा पनि धेरै घोषणापत्रहरू आयो तर कार्यान्वयन भएन, कार्यान्वयन हुन चाहिँ गाह्रो छ नि। होइन, निरपेक्ष रूपले त्यस्तो पनि होइन ऋषिजी, होला केही कार्यक्रमहरू विभिन्न कारणले, अब यस बिचमा तपाईँले भन्नुहुन्छ भने हामीले करिब 3.5 वर्ष सरकार चलायौँ, यो 3.5 वर्षको अवधिमा अब करिब पछिल्लो 1.5 वर्ष हामी कोभिडसँग जुझ्नुपर्ने स्थिति सिर्जना भयो, सरकारले फागुनमा 2 वर्ष पुरा गर्यो, चैतदेखि हामीले लकडाउन गरेर कोभिड विरुद्धको लडाइँ लड्नुपर्ने स्थिति भयो, पछिल्लो करिब 1.5 वर्ष हाम्रो कोभिडका कारणले पनि र पार्टीभित्रको त्यति बेलाको नेकपाभित्रको आन्तरिक खिचेलाका कारणले पनि हाम्रा कामहरूमा केही न केही प्रभावहरू पर्यो, तर 3.5 वर्षमा नेकपा एमाले घोषणापत्रमा उल्लेख गरेका ती विषयहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा एकदम उल्लेख्य उपलब्धि हासिल गरेको छ, उल्लेख्य सफलताहरू प्राप्त गरेको छ, अस्ति घोषणापत्रमा उल्लेख गरेका त्यही कार्यक्रमहरू हामीले लागू गरेका छौँ, त्यही अवधिमा हो जति बेला हामीले नेपाललाई अल्प विकसित अवस्थाबाट विकासशील देशको तहमा स्तर उन्नत गऱ्यौँ, त्यही अवधि हो जहाँ हामीले प्रत्येक पालिकामा 15 बेडको हस्पिटल बनाउने भनेका थियौँ हामीले गऱ्यौँ, निरपेक्ष गरिबीलाई हामीले 21% घटाएर 17% जानौँ, प्रतिवर्ष 1.5% दरले जनताहरूलाई चाहिँ गरिबीको रेखाबाट माथि उठाउँदै गयौँ, सामाजिक सुरक्षा भत्ता विस्तार गर्ने कुरा होस् या प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरा होस्, लगानी वृद्धि गर्ने कुरा होस् र पूर्वाधारको क्षेत्रमा हामीले धेरै कामहरू गऱ्यौँ, तर अब राजनीतिक स्थिरता मुलुकको लागि असाध्य आवश्यक पर्दो रहेछ, राजनीतिक अस्थिरताले हाम्रा सबै नीतिमा पनि अस्थिरता ल्याउँछ, अब नीति निरन्तरताहरू भत्किन्छन्, त्यसो हुने बित्तिकै कामहरू एकदमै लथा दिनुहुन्छ, तर तपाईँले भन्नुभएको थियो घोषणापत्र लेखिने तर तिनीहरू कार्यान्वयन नै नहुने भन्ने अति स्थिति नै होइन। अब त्यसो भए जहाँ जाँदै मलाई के बताउनुहोस् भने महिलाहरूको कुरा गर्दाखेरि प्रत्यक्षमा उम्मेदवारीमा छ नि महिलाहरूलाई अझै पनि दलहरूले किन कम प्राथमिकतामा राखेका छन्? अब नेकपा एमाले सक्दो प्रयास गरेको छ र त्यसो गर्दा हिजो हामीले जहाँ 5 जना उठाएका थियौँ आज हामीले 11 जना महिला उम्मेदवारहरू चुनावी मैदानमा हुनुहुन्छ, नेकपा एमाले महिला उम्मेदवार उठाउने सन्दर्भमा त्यसको पहिलो पार्टी हो सबभन्दा धेरै उम्मेदवार उठाउने, तर यो सङ्ख्या सन्तोषजनक एकदमै होइन, म मान्छु कि हामीले करिब 141-142 ठाउँमा हामीले उम्मेदवारी नेकपा एमालेका उम्मेदवारहरू हुनुहुन्छ, अरू केही ठाउँमा हामीले तालमेलमा छोडेका छौँ, 141-141 11 जना भनेको 10% पनि होइन, त्यो सङ्ख्या पर्याप्त होइन, यसलाई हामीले बढाउन जरुरी छ, तर अरू कतिपय दलहरू त अझ त्योभन्दा पनि कमजोर देखिनु भएको छ, नेकपा एमाले महिलाहरूलाई उम्मेदवार बनाउने कुरामा सचेत छ र क्रमशः यो सङ्ख्यालाई बढाउँदै लैजाने विश्वास म यहाँलाई जनाउन चाहन्छु। थ्याङ्क यू सो मच प्रदीप गोवालजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद। थ्याङ्क यू सो मच। यो नेपाली रेडियो नेटवर्क।